बिरानो यो मंदिर मा कुनै दियो बल्दैन नाउ मेरो सामु तिमी मैले छोएको पानी चल्दैन। 20 वर्ष अगाडि मैले छोएको पानी चल्दैन देखि 20 वर्ष पछाडि होइन एउटा बाहुनलाई सुँगुरको टाउकोले खेदाइरहँदाखेरि होइन त्यसको परिदृश्यमा त्यति परिवर्तन आए जस्तो देखिएन, सामाजिक परिवर्तन आए जस्तो देखिएन, तपाईँको गीतले त्यो भाव दिइरहेको छ। हामी बाहुनलाई हेप्ने, हामी बाहुनलाई यसो गाली गर्ने यताउति, हामी बाहुन भनेर भन्नु नै एउटा अर्को विभेद हो कि, भनेको त हामी तँभन्दा माथि नै छौँ भने होइन त, त्यो कुश समात्नुहोस्, पैसा समात्नुहोस्, जल चढाउनुहोस् के भनिसकेपछि अनि चढाउँछन् नि होइन। अब त्यो चढाउने मान्छेलाई थाहा छैन किन चढाइयो के गरिनु थाहा छैन सब, उहाँले किनकि उहाँ जो बाहुन हुनुहुन्छ उहाँले पढ्नु भएको छ नि त, बुझ्नु भएको छ नि त। दमाई भनेको पनि जात होइन, कामी भनेको पनि जात होइन, सार्की भनेको पनि जात होइन, त्यो चाहिँ हेलाले सम्बोधन गर्ने कुरा भयो क्या। तपाईँको साथी बाबु कोटेरी हुनुहुन्छ, दुई तिन वर्ष जति भयो क्या अरे। तिमी छौ र त भन्ने गीत जब हामी सुन्छौँ नि, सुरुमा अलिकति जातलाई चाहिँ विभेद गरेको हो कि, एउटा जातले अर्को जातलाई विभेद गर्ने खालको बनाएको हो कि गीत चलाउनलाई। हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे कसैले सोधे, मेरो बारेमा झर्केर चिन्दिन भन्छौ रे। तिमी छौ र त गीत निकालिसकेपछि चाहिँ परिवारबाट चाहिँ केही कुराहरू आएको छ? अँ, मेरो एक्टिङ अलिकति हाँस उठ्दो भयो टाइपको होइन, यस्तो छ, हाम्रो बाबु सँगसँगै अरू अरू कलाकारको पनि बाध्यता के हो भने आफ्नो स्टेटस सेलिब्रिटी हो, तर त्यो सेलिब्रिटीसँगै उहाँहरू म जस्तै एउटा जिम्मेवार व्यक्ति पनि हो। एकदम जिग्री नै हुनुहुन्थ्यो होइन, यसको मार र बाबु बोकटी भनिसकेपछि त जसले पनि चिन्ने के मदन बहादुर र हरिबहादुर, बाबु बोकटी र यसको मारमा चाहिँ अलिकति छ नि सम्बन्ध ठिक छ अहिलेसम्म? यस्तो छ, उसको नाम बाबु किन राखिएको भने ऊ सधैँ भाइ नै भइरहन्छ, अनि भाइहरूले बेला बेला गल्ती गरिरहन्छन्, तर दाइले चाहिँ अलिक सम्झाइरहनु पर्छ। होइन होइन, भने मतलब जुन तपाईँको आशय छ नि, अहिलेसम्म सम्बन्ध राम्रो छ भन्न खोज्नु आशय मैले बुझिसकेँ होइन, त्यो सानोतिनो यताउतिसम्म भइरहन्छ, तर गुमाएको त छुइनँ मैले, पाएको मात्रै छु। अब चाहिँ समाज एकीकृत गर्नतिर लाग्ने हो कि भन्ने खालको गीत चाहिँ बनाउनु पर्नेमा जोड दिनुपर्ने हो कि त अब साँच्चै यो भाडिएको समाजलाई अझै अलिकति चाहिँ बढाइ चढाइ गर्ने हो कि भन्नेतिर ध्यान दिनुभएको हो कि गीत चलाउनलाई? जब एउटा प्रेमीले कुनै मन परेको प्रेमिकालाई भे गर्दैछ, स्वीकार, ऊ खुसी छ, उसले नयाँ संसारमा आफ्नो रमाएको छ, उसको अधिकारको कुरो हो नि होइन, तर दुश्मन को भयो त भन्दाखेरि समाज छैन। मलाई चुत्त चित्त दुखाइ छैन, बिचको एउटा सिर्जनालाई लिएर चाहिँ जुन तपाईँहरूले जुन ऊ गर्नुभयो नि एउटा गीतलाई चाहिँ बाबुभाइलाई नसोधिकन चाहिँ नि एकदेव लिम्बूलाई गीत दिएको कारणमा बाबु रिसायो भन्ने न्युज आएको छ, त्यही कुरालाई जोड्न खोजे होला तपाईँले होइन। बाहिर म अमेरिकामा गएको बेलामा म भेट गएको छु, घरमा बसेर उसँगै बसेर मैले खाना खाएको छु, उसको घरमा म रात बिताएको छु। होइन नि, एक्लो छोरो धनी बाउको छोरो बाबु बोगटी भनेको, यहाँ घर गाडी सबै व्यवस्था, यहाँ कुमारी गालमा त्यत्रो ठुलो घर छ, सिङ्गल तपाईँ एक्लै एक्लै हुनुहुन्छ भने जिउन सजिलो छ के, तर तपाईँ आफ्नो लागि मात्रै बाँच्नुहुन्छ भने सजिलो छ कि। कलाकारको हिसाबले तपाईँ मलाई प्रश्न गर्दै हुनुहुन्छ भने चाहिँ मैले एकदमै ठुलो गलत गरे हो, एकदमै ठुलो गलत काम गरे हो। तर यदि एउटा पति र एउटा पिताको हैसियतले तपाईँ प्रश्न गर्दै हुनुहुन्छ भने चाहिँ मैले सही गरे हो। तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ। यो गीत सुनिरहँदा चाहिँ यसरी भन्न सकिन्छ, यस कुमार चाहिँ मायामा एकदमै डुबेको मान्छे होइन, कहिले काहीँ ट्रेजेडी नै पऱ्यो होला मायामा, के भयो तपाईँलाई त्यस्तो पहिला? प्राप्त भइसकेपछि गुमेको मात्रै ट्रेजेडी भन्ने होइन क्या, मनले त आफ्नो बनाइसकेको हो नि त, मनले आफ्नो बनाइसकेपछि छुट्नु पनि त ट्रेजेडी हो नि, तर फरक यति मात्रै हो कि त्यो बिछोडले कतिको ठुलो पीडा दिन्छ भन्ने हो क्या। गाउँघरमा हुर्किँदै गर्दा 12 वर्षसँगै पढेकाहरू चाहिँ होइन, सावित्री, बेली, चमेली होइन, फुलमा केहरू छन् सबै राम्रो, त्यस त्यो राम्रो लाग्थ्यो स्कुल पढ्दा राम्रो, त्यतिखेर हात मात्रै समाउँदा पनि करेन्ट लागेको छ, थर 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 काम्ने बेला
होइन त्यो सबै प्राय केटाकेटीले एकजना म मात्रै भन्यो भने सबैले पार गरेको समय हो त्यो. होइन होइन गाह्रो भनेको त्यतिखेर म काठमाडौँमा म केही पनि थिइनँ. कुनै पनि सबैमा लागु हुन्छ. कुनै पनि छोरीको आमा बुवाले एउटा बेरोजगार ज्वाइँलाई ला मेरो छोरी भनेर दिन्छ. नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द. तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ गायक मोडल नायक पनि भनौँ होइन हामी माझमा हुनुहुन्छ यस कुमार हुनुहुन्छ. सर स्वागत छ सम्पूर्ण मिडियामा. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू सर. के छ आराम हुनुहुन्छ? होइन आरामै छ. अलिकति दौडधुप छ. गीत सङ्गीत भिडियो आइसकेपछि त दौडधुप भइ नै हाल्छ. जस्तो कुनै पनि एउटा ब्रान्डेड गाडी मार्केटमा लन्च गरिन्छ भने कम्पनीले प्रचार प्रसारको लागि अलिकति रस टाइम बिहोर्नै पर्छ. हाम्रो पनि सिर्जना त्यस्तै नै हो. एउटा सिर्जना रिलिज भएको बेलामा अरू बेलामा अनावश्यक आइराख्नुभन्दा सिर्जना रिलिज भएको बेलामा चाहिँ दर्शक सामु श्रोता सामु अझ कसरी त्यसलाई प्रभावकारी ढङ्गले पुर्याउन सकिन्छ भनेर मिडिया साथीहरूको सहयोग आवश्यक छ. तिमी छौ र तपाईँले गीत निकाल्नु भयो होइन लगभग लगभग 20 लाख पुगिसकेको छ त्यो गीत. कसरी खुसी साट्नुहुन्छ सर यसमा? एकदमै थ्याङ्क यू भन्न चाहन्छु अडियन्स साथी यहाँहरू सबैजनालाई. यहाँहरूको अब यो गीतले भने जस्तै तपाईँहरू हुनुहुन्छ र मेरो अर्थ छ भन्नुपर्छ. घर परिवारबाट चाहिँ अब तपाईँले निकाल्नु गीतहरू निकालिराख्नु भएको हुन्छ है, तर यो तिमी छ त गीत निकालिसकेपछि चाहिँ परिवारबाट चाहिँ केही कुराहरू आएको छ? मेरो एक्टिङ अलिकति हाँस उठ्दो भयो टाइपको. होइन भने मतलब म घरमा कस्तो छु भन्ने कुरो घरको मान्छेलाई थाहा हुन्छ नि त. अनि त्यो एक्टिङ गरेको चाहिँ एक्टिङ नै जस्तो लाग्छ होला. अब जसलाई मेरो नेचर बानी थाहा नभएकोलाई अब त्यो कस्तो कस्तो नेचुरल एक्टिङ गरेको पनि लाग्न सक्छ, तर घरको मान्छेलाई नलाग्न सक्छ नि. त्यो त स्वाभाविक हो. देखिरहेको म कस्तो छु थाहा छ. त्यसले गर्दा त्यो गरेको कुरा चाहिँ अनिखेर अलिक नमिल्यायो कि जस्तो लाग्छ होला कि. सानोले त त्यति बुझ्ने भइसकेको छ होइन. ठुलोले चाहिँ राम्रो बनाएको छ राम्रो बनाएको छ भन्छ. राम्रो परिवारबाट एकदम सपोर्ट छ मलाई त एकदमै. मलाई कुनै त्यो सिर्जनाको हिसाबमा र मेरो क्षेत्रसँग कुनै गुनासो छैन. 30 वर्ष भयो गुमाएको त छुइनँ मैले, पाएको मात्रै छु दर्शकको माया. अनि अहिलेसम्म जुन सृजनात्मक हिसाबमा जुन मैले एउटा एचिभमेन्ट गरेको छु दर्शकको साथले गर्दाखेरि संसार घुम्न पाइरहेको छु. खासै केही छैन, एउटा सामान्य मान्छेबाट एउटा परिचय पाएको छु. गुमेको त के नै छ र खासै केही छैन. छैन छैन छैन, त्यो त झन् पीडा हो. मैले ठिक्क छु. मलाई कुनै ब्याङ्कले ओ कुमार चाहिँ खोइ लोन तिर्न आउनु भनेर भनेको छैन अहिलेसम्म. कुनै आसामीले पैसा नतिर्ने भन्ने खालको भन्नु परेको छैन होइन. मलाई मेरो प्रपर्टी कुनै पनि ओहो ब्याङ्क अधिकार छ भन्नु परेको छैन होइन. थोरै होस् तर सुख होस् के, जति धेरै अपेक्षा गरिन्छ नि त्यति धेरै पीडा हुन्छ. नो छैन, त्यस्तो खालको चाहिँ हुन्छ नि. यो आर्थिक हिसाबमा लिएर यताउति गरेर त्यो कुराहरूले मलाई पीडा दिँदैन. एउटा मात्र विश्व हुन्छ कि म बिरामी हुनु नपरोस् भन्ने मात्र चिन्ता रहन्छ. जस्तै कतिपय कलाकारहरू त बाहिरतिरै सेटल हुन्छन् जान्छन् होइन, तपाईँ त बाहिर पनि जानु भएको छैन, यहीँ हुनुहुन्छ गीत सङ्गीत तपाईँले काम गरिराख्नु भएको छ होइन. तपाईँको साथी बाबु कोपिटी बाहिरै हुनुहुन्छ, धेरै वर्ष भयो होला भेट गाड्न भएको. दुई तिन वर्ष जति भयो क्या अरे. होइन होइन, यस्तो छ, हाम्रो बाबु सँगसँगै अरू कलाकारको पनि बाध्यता के हो भने आफ्नो स्टाटस सेलिब्रिटी हो, तर त्यो सेलिब्रिटीसँगै उहाँहरू म जस्तै एउटा जिम्मेवार व्यक्ति पनि हो. परिवार छ, बालबच्चाहरू छन्, उनीहरूको भविष्य उनीहरूको उज्जवल भविष्यको निम्ति आफ्नो रहर इच्छालाई चाहिँ त्यागेर उहाँहरू त्यहाँ सङ्घर्ष गर्दै हुनुहुन्छ होइन. किनकि हाम्रो देशमा त्यति सहज छैन, रोजगारी छैन. किनकि अरू बेरोजगारी साथी जस्तै त हो नि हामी पनि होइन. सबैलाई सबैको सिर्जना उत्तिकै उत्कृष्ट भएर चाहिँ आवश्यकता पुरा गर्न मद्दत पुर्याउँछ भन्ने हुँदैन कि होइन. कोही कोही चाहिँ अब परिचित अनुहार हुन्छ तर सिर्जना प्रभावकारी भइदिँदैन. सिर्जना प्रभावकारी नभइसकेपछि कार्यक्रम पाइँदैन. कार्यक्रम नभएपछि अभावले मात्रै धकेल्छ, फाइनेन्सियल सपोर्ट हुँदैन. त्यसपछि त अब के गर्ने त, छोराले बाउले के अरे छोराको भविष्यको बारेमा सोच्नै पर्यो होइन. बुढेसकालको लागि भनेर श्रीमान श्रीमतीको बारेमा सोच्नै पर्यो होइन. त्यसले गर्दाखेरि
अप्ठ्यारो छ। पहिला पहिला जस्तो त तपाईँ एकदम जिग्रिने हुनुहुन्थ्यो होइन, यसको मारेर बाबु बुगुडी भनिसकेपछि त जसले पनि चिन्ने के मदन बहादुर र हरिबहादुर सबैले चिन्थे। अलिकति बाबु बोकटी र यसको मारमा चाहिँ अलिकति छ नि सम्बन्ध, ठिक छ अहिलेसम्म यस्तो छ। उसको नाम बाबु किन राखिएको भने ऊ सधैँ भाइ नै भइरहन्छ अनि भाइहरूले बेला बेला गल्ती गरिरहन्छन्, तर दाइले चाहिँ अलिक सम्झाइरहनु पर्छ। होइन होइन भने मतलब जुन तपाईँको आशय छ नि अहिलेसम्म सम्बन्ध राम्रो छ भन्नु खोज्नु आशय मैले बुझिसकेँ होइन, त्यो सानो तिनो यताउतिसम्म भइरहन्छ तर त्यसलाई मैले ठुलो म्याटरको रूपमा लिएको छुइनँ। राम अहिले सम्बन्ध राम्रै छ। ए होइन होइन त्यो ए छैन, मलाई चुत्त चित्त दुखाइ छैन, बिचको एउटा सिर्जनालाई लिएर चाहिँ जुन तपाईँहरूले जुन ऊ गर्नुभयो एउटा गीतलाई चाहिँ बाबु भाइलाई नसोधिकन चाहिँ नि एकदेव लिम्बूलाई गीत दिएको कारणमा बाबु रिसायो भन्ने न्युज आएको थियो, त्यही कुरालाई जोड्न खोजे होला तपाईँले होइन, तर अहिले त्यस्तो छैन छैन। तर अस्ति भर्खर कति महिना अघि भयो बाबुले गीत निकाल्नु भएको थियो कि हान्नेवाला लौरीले भन्ने रिमेक होइन, त्यस बेलामा चाहिँ हजुर चाहिँ उपस्थित हुनुभएको थिएन, उहाँले नबोलाउनु भएको हो कि के हो खासमा सर? आइडिया भएन त्यसमा त, म बाहिर थिएँ कि सायद, त्यही भएर नत्र त यहाँ भयो त त्यो भाइले त कहाँ छोड्छ त ए दाई भनेर उसले त मलाई किडन्यापै गरेर लगिहाल्छ नि, म थिइनँ म यहाँ थिइनँ होला। होइन त्यो बेला हाम्रो राजेश भाइ पनि थिएन होला त्यो प्रोग्राममा सायद, हुनु न सायद सिक्किममा थियौँ होला हामी यहाँ थियो, होइन यहाँ भएपछि त बाबुले हामीलाई छुट्याउने कुरै हुँदैन, बाहिर सायद केहीमा हामी अल्झेको थियौँ पक्कै पनि। बाहिर म अमेरिकामा गएको बेलामा म भेट गएको छु, घरमा बसेर उसँगै बसेर मैले खाना खाएको छु, उसको घरमा म रात बिताएको छु, बास बसेको छु म। उसले आफूले सकेको आफूले बुझेको हिसाबमा काम गरिरहेछ, धेरै वृद्ध पनि हुनुहुन्न होला, ठिकै कति जोस ठिकै हुनुहुन्छ त्यस्तो त्यो ए हो ए त्यस्तै कति अन्डर 60 हुनुहुन्छ होला होइन कि के हो होला। के छ सर, अब हुन त हजुर त अब यही क्षेत्रमा लागिराख्नु भएको छ, गीत गाइराख्नु भएको छ होइन, यसको मारलाई चाहिँ पैसाको कमी छैन, बाबुबुटीले एकदमै पैसाको कमी छ होइन, त्यही भएर बाहिर जानु पऱ्यो बाबुबुटी, यसको मार जानु परेन होइन नि, एक्लो छोरो धनीबाउको छोरो हो बाबु बोगटी भनेको, यहाँ घर गाडी सबै व्यवस्थित, यहाँ कुमारी गालमा त्यत्रो ठुलो घर छ, सबै चिज व्यवस्थित छ नि, त्यस्तो नभएर गएको भन्ने होइन, तर परिवार उता छोराछोरी उता श्रीमती उता उतैको श्रीमती बिहे गरेको कारणले गर्दा ऊ एक्लै यहाँ त्यतिकै हलेर बस्न मिल्दैन नि त होइन, एउटा पति र पिताको जिम्मेवारी त निभाउनु पऱ्यो, त्यो भएर चाहिँ उता बसेको हो बाबु। होइन उनीहरू रनर बाबुको मात्रै कुरो भएन, जति पनि अमेरिकामा बस्नुभएको कलाकारहरू धेरै नाम चलाए, धेरै राम्रो मभन्दा सिनियर आर्टिस्टहरू पनि हुनुहुन्छ, अमेरिका मात्रै नभनौँ अस्ट्रेलिया क्यानाडा होइन युके विभिन्न अरू मुलुकमा बस्नु भएको छ। त्यो अघि मैले भने नि जब सिङ्गल तपाईँ एक्लै एक्लै हुनुहुन्छ भने जिउन सजिलो छ के, तर तपाईँ आफ्नो लागि मात्रै बाँच्नुहुन्छ भने सजिलो छ के, जोगी जस्तै होइन, मतलब छैन जिम्मेवारी उठाउनै पऱ्यो, तर तपाईँ कसैको जिम्मेवारी उठाउनुहुन्छ कसैलाई बाँच्दै हुनुहुन्छ नि त्यो एकदम टफ हो कि, त्यहाँ तपाईँको आफ्नो रहर सपनाहरू ओझेल पार्नुपर्छ क्या। मैले एउटा समयमा हाम्रो सरोज खनाल दाईलाई मैले सोधेको थिएँ क्या, दाई तपाईँ हाम्रो राजेश हमाल दाईको लेभलको व्यक्तित्व त्यतिखेर कामको अभाव भएर त पक्कै पनि तपाईँ अमेरिका गएको होइन होइन, काममा राम्रो हुँदाखेरि यहीँ नै दुई चार वर्ष राम्रै कमाइ गर्नुभएको थियो, के लाग्छ तपाईँलाई अहिलेको यो टाइममा आउँदाखेरि तपाईँ अमेरिका त्यो समय अमेरिका गएर समय खर्चेको समय अहिले आएर के तपाईँ ठिक गरे जस्तो लाग्छ भनेर सोधेको थियो कि, हामी सँगै एउटा उसमा कार्यक्रममा सँगै परेका थियौँ हामी होइन, बेलुका सँगै बसेर गर्नु प्रश्न गर्नुभएको थियो, उहाँले यति मजाले जवाब दिनुभयो, भाइ एउटा कलाकारको हिसाबले तपाईँ मलाई प्रश्न गर्दै हुनुहुन्छ भने चाहिँ मैले एकदमै ठुलो गलत गरे हो, एकदमै ठुलो गलत काम गरे हो, तर यदि एउटा पति र एउटा पिताको हैसियतले तपाईँ प्रश्न गर्दै हुनुहुन्छ भने चाहिँ मैले सही गरे हो भन्नुभयो क्या, हो नि होइन, त्यही कुरा लागु हुन्छ क्या उहाँहरू जति पनि हाम्रो भाइ बहिनीहरू जति पनि विदेश जानुभएको छ, किनकि स्वदेशमा त्यो अवस्था छैन,
सरकारले हामी कलाकारको लागि त्यो खालको वातावरण बनाइदिएको छैन. अब हाम्रो मात्रै नभनौँ, धेरै अझ धेरै बेरोजगार युवाहरूको लागि कसैको त्यो छैन होइन. त्यो कारणले गर्दाखेरि बाहिर जाँदाखेरि कलाकारले जे काम गरे पनि सजिलो भयो. तपाईँ उबर चलाउनुहोस्, अफिसमा काम गर्नुहोस्, अथवा जे ट्याक्सी चलाउनु जेसुकै गराउनुहोस्, बाहिर काम जेसुकै काम गर्न पाइन्छ, कसैले हेप्दैन क्या. अब यहाँ चाहिँ कसैले दृष्टिकोण, कसैले सानो होटल चलाए एउटा होटल कलाकार मान्छे हेर त भनेर हाम्रै नै हाम्रै साथीहरू नै उसलाई अलिकति इन्सपायर गराउने, इन्करेज गराउने भन्दा पनि अझ तल झारेर चाहिँ सोचिदिने परम्परा छ होइन. त्यसले गर्दाखेरि बरु दुःख गर्छु, बाहिरै गएर गर्छु जहाँ कामको सम्मान हुन्छ भन्ने खालको पनि होला सायद. अब हामी धेरै कुराकानी गऱ्यौँ होइन, अब गीत सुन्छौँ सर, तिमी छौ र त भन्ने बित्तिकै होइन दर्शकको मनमुटुमा बस्न सफल भइसकेको छ होइन, अझै बढ्दैछ, 20 लाख त भ्युज कमाइसक्नु भएको छ होइन, दर्शकको माया पाइसक्नु भएको छ. यो गीत सुनौँ न सर. तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ. तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ. तिमी फुल म काँडा, तिमी सम्म म डाँडा, तिमी मै हराउँछ मेरो दुनिया सारा. तिमी फुल म काँडा, तिमी सम्म म डाँडा, तिमी मै हराउँछ मेरो दुनिया सारा. तिमी छौ र त मेरो अर्थ छ, तिमी छैनौ त म हुनु व्यर्थ छ. सबैलाई मन मुग्ध बनाउनु भएको छ तपाईँले. थ्याङ्क यू. तर यसो यो गीत सुनिरहँदा चाहिँ यसरी भन्न सकिन्छ, यस कुमार चाहिँ मायामा एकदमै डुबेको मान्छे होइन, कहिले काहीँ ट्रेजेडी नै पऱ्यो होला मायामा. के भयो तपाईँलाई त्यस्तो पहिला? हुनु पनि पर्छ, यो सबैमा हुनुपर्छ. ट्रेजेडी सबैलाई पर्छ नि, कसै कसैलाई चाहिँ बे गर्न साथ श्रीमती पाएँ भन्दैमा ट्रेजेडी परेको छैन भन्ने हुँदैन क्या. स्कुलमा पढ्दाखेरि कोही मन पर्या होला, त्यो छुट्यो. कलेज पढ्दाखेरि कोही मन पर्या होला, त्यो छुट्यो. गाउँघरमा हुर्किँदै गर्दाखेरि कोही मन पर्या होला, त्यो छुट्यो होइन. प्राप्त भइसकेपछि घुमेको मात्रै ट्रेजेडी भन्ने होइन क्या. मनले त आफ्नो बनाइसक्यो हो नि त, मनले आफ्नो बनाइसकेपछि छुट्नु मात्रै ट्रेजेडी हो नि. तर फरक यति मात्रै हो कि त्यो बिछोडले कतिको ठुलो पीडा दिन्छ भन्ने हो क्या. बाचा कसम बाँधेर बाचा तोड्नु फरक कुरा भयो होइन. तर आफूले चाहेको त हो नि होइन र. मैले त धेरैलाई चाहेँ, तर मलाई कसैले चाहेनन्. मलाई कसैले चाहेनन् किनभने त्यतिखेर मलाई कसैले चाहनुपर्ने कारणहरू केही पनि थिएन. जो राम्रो देखेँ त्यही नै मन पर्थ्यो. अब त्यो एजै हो नि, गाउँघरमा हुर्किँदै गर्दा 12 वर्षसँगै पढेकाहरू चाहिँ होइन, सावित्री, बेली, चमेली होइन, फुलमा केहरू छन् सबै राम्रो. त्यस त्यो राम्रो लाग्थ्यो स्कुल पढ्दा राम्रो. त्यो हुन्छ नि होइन, पछि लागेर हिँड्ने नै भन्ने होइन कि. त्यो एजै त्यस्तो हो क्या, त्यो फ्युचरको बारेमा कहिले सोचिँदैन होइन. चारजना ओहो फलानु राम्री छ है भन्न साथै मान्छेमा एउटा जेलस भइहाल्छ, ओहो यो त राम्री पऱ्यो, यो चाहिँ मेरै हुनुपर्छ भन्ने हुँदैन. नभनिएला, व्यक्त नगरिएला, त्यो त सबैमा लागु हुन्छ नि होइन र. कतिपय कुराहरू चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ सम्हालेर राख्नुहुन्थ्यो, बाहिर खोल्नुहुन्थेन हो पहिला? खोल्ने भन्दाखेरि पनि त्यतिखेर त अहिलेको जस्तो कन्फिडेन्ट कहाँ हुनु भने. आजकल त केटाहरू लाज मान्छन्, केटीहरू प्रपोज गर्छन् होइन र. केटाहरू बरु भाग्छन्, बरु केटीहरू बरु लखेट्छन्। आजकल चाहिँ त्यति फरक, ठ्याक्कै जमाना उल्टो भइसकेको छ होइन. त्यो गाह्रो छ. त्यतिखेर हात मात्रै समाउँदा पनि करेन्ट लागेको छ, थरथर थरथर काम हुने बेला होइन. त्यो सबै प्रायः केटाकेटीले, एकजना म मात्रै भन्ने होइन, सबैले पार गरेको समय हो त्यो. तपाईँले चाहिँ आफूले चाहेको, आफूले मन पराएको केटीसँग चाहिँ तपाईँले बिहे त गर्नु भएन होइन? पछि त मन पराएर बिहे गरे हो नि. होइन, पहिलाको चाहिँ कस्तो हो भने त्यो मेरो मात्रै चाहना भयो क्या, दोहोरो चाहना भएन नि. उहाँहरूलाई पिछेर कतिलाई थाहै पनि छैन होला नि, कतिलाई थाहा मेरो परिवारसँग
2 वर्ष जस्तै होला। 2 वर्षसम्म चाहिँ अफेरा बस्नुभयो त्यस्तै हजुर हो त। अनि कसरी गर्नु मागेरै बिहे गर्नु होइन लभ म्यारेजमा कहाँ मागेर हुन्छ भागेर पछि फेरि पहिला भागेर त्यसपछि उहाँहरूले दिएर त्यति गाह्रो थिएन होइन एक हिसाबमा चाहिँ गाह्रो थियो जस्तो म अलिक सक्सेस भइसकेको थिइनँ त्यसले गर्दाखेरि अलिकति गाह्रो हुन्छ तर पछि चाहिँ होइन होइन गाह्रो भनेको त्यतिखेर म काठमाडौँमा म केही पनि थिइनँ कुनै पनि सबैमा लागु हुन्छ कुनै पनि छोरीको आमा बुवाले एउटा बेरोजगार ज्वाइँलाई ला मेरो छोरी भनेर दिन्छ दिँदैन नि पहिला आफू काबिल बन केही बना मेरो छोरा लगेर पाल्न सक्ने हैसियत बना अनिखेर माया त आफ्नो ठाउँमा छ त्यो भने सबैमा लागु हुन्छ नि त्यो त होइन र कि डक्टर बन कि इन्जिनियर बन कि पाइलट बन होइन डिमान्ड त हुन्छ नि त्यस्तो अनि त्यो कुरा चाहिँ म दिन्न भनेर कुनै केटीको बाबा आमाले चाहिँ इग्नोर गर्छ भने त्यसलाई नराम्रो लिनु हुँदैन पहिला त्यसको काबिलियत बनाउनु पर्छ आफैले पनि हाम्रो आफ्नै दिदी चेलीबेटीमा पनि हामी त्यो लागु गर्दैनौँ कुनै केटा आएर चाहिँ तेरो बहिनीलाई मन पराउँछ भने त दाइले सही हो लिएर जा भन्छ त अनि हामी सबैमा हामी अनि भविष्यमा गएर सुख दिन्छ दुःख दिन्छ सबैले बुझ्छन् नि त्यसलाई त्यो त्यति गर्नु पर्दैन त्यो चिज त लागु हुन्छ सबैमा अहिले त के हुने छैन नि छोरै म जत्रो भइसक्यो तपाईँले जुन बेलामा चाहिँ आजभन्दा कति वर्ष भयो 14-15 वर्ष भयो होला है म के अरे बाटो मुनिको फुल जुन मैले छोरीको पानी चल्दैन है भयो 15-16 वर्ष होइन त्यो गीत सिर्जना भएको चाहिँ 20 वर्ष भयो 20 वर्ष भइसक्यो त्यो बेला आफैले चाहिँ के सम्झेर त्यो गीत लेख्नु भएको छ होइन शब्द चाहिँ हाम्रो बिनु काफलेजीको हो उहाँ अहिले विदेशमै बस्नुहुन्छ तर कन्सेप्ट हुन्छ नि यस्तो गर्नुपर्छ यस्तो खालको भने जुन एउटा कन्सेप्ट त हुन्छ नि त कन्सेप्ट र कम्पोजिसन चाहिँ मेरो हो बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन न मेरो सामु तिमी मैले छोएको पानी चल्दैन मैले छोएको पानी चल्दैन थ्याङ्क यू के हो सर यो मैले छोएको पानी चल्दैन अहिले चाहिँ छैन जस्तो लाग्यो चाहिँ यो त मैले पो प्रश्न गर्नुपर्छ हौ अरूलाई अहिले पनि त्यो छ कि छैन भनेर सोध्नुपर्छ यो छैन छ भन्दाखेरि पनि यो बेला बेलामा देखा परिरहन्छ यस्तो 20 वर्ष अगाडि मैले छोएको पानी चल्दैन देखि 20 वर्ष पछाडि होइन एउटा बाहुनलाई सुँगुरको टाउकोले खेदाइरहँदाखेरि होइन त्यसको परिदृश्यमा त्यति परिवर्तन आयो जस्तो देखिएन सामाजिक परिवर्तन आयो जस्तो देखिएन तपाईँको गीतले त्यो भाव दिइरहेको छ यथार्थ त्यही छ त्यही बुझ्नु भएको छ यथार्थ त्यही नै छ मैले त्यसमा त्यो के अरे गीत ट्रेलर फ्याँकेसँगै त्यसमा कमेन्ट्सहरू आएका छन् एक दुईजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ कि के अरे हामी बाहुनलाई हेप्ने हामी बाहुनलाई यसो गाली गर्ने यताउति हामी बाहुन भनेर भन्नु नै एउटा अर्को विभेद हो कि भनेको त हामी तँभन्दा माथि नै छौँ भने होइन त त्यो होइन र त्यो खालको मानसिकता नै हटाउनु पर्छ हामी एउटै हौँ भन्ने हुनुपर्छ क्या होइन र अनि र पहिलो कुरो यो बाहुन भन्ने जुन शब्द छ नि यसको अर्थमा गलत व्याख्या गरिएको छ तपाईँहरूले कसरी बुझ्नु भएको छ भने तपाईँहरूलाई पनि जानकारी नहुनसक्छ बाहुन भनेको चाहिँ गाली गरेको होच्याइएको होइन बाहुन भनेको चाहिँ अराउने सिकाउने जान्ने अरूभन्दा बुझ्ने भनेको बुझ्नुभयो नि जस्तै हुन्छ के अरे गणपति सौनी कुनी के ल सा के अरे होइन के कुश समात्नुहोस् पैसा सम्हाल्नुहोस् जल चढाउनुहोस् के भनिसकेपछि अनि चढाउँछन् नि होइन अब त्यो चढाउने मान्छेलाई थाहा छैन किन चढाइयो के गरिनु थाहा छैन सब उहाँले किनकि उहाँ जो बाहुन हुनुहुन्छ उहाँले पढ्नु भएको छ नि त बुझ्नु भएको छ नि त अनि त्यसपछि उहाँले अराउने हो सिकाउने हो विद्वान हो नि त त्यसपछि उसलाई बाहुन भने हो अलिक एजुकेटेड भने हो तर यहाँ बाहुन भन्दाखेरि चाहिँ कसैलाई दलित भने जस्तो महसुस भयो क्या फिल भयो क्या हो मैले भन्न खोजेको भने कसैले होइन र भन्छ नि भन्छन् नि कसैलाई पनि भन्नु पाइँदैन कसैलाई किनभने दमाई भनेको पनि जात होइन कामी भनेको पनि जात होइन सार्की भनेको पनि जात होइन त्यो चाहिँ हेलाले सम्बोधन गर्ने कुरा भयो क्या कसैले हेलाले गर्नु पाइन्छ त
सुरुवात कसले गर्यो भन्ने कुरा हो कि होइन र मान्छेले त हो त्योभन्दा अगाडि त किन मान्छे त पहिला त अनपढ थियो नि भाषा थिएन केही लवज थिएन संस्कार थिएन केही थिएन हामी त ओडारमा थियौँ होइन त अहिलेको जस्तो केही छ त धर्म कर्म केही थियो त थिएन होइन अनि पछि यस्तो सिस्टम लगाएको हो नि त सिस्टम बनाएको मान्छे जब बुझ्दै बुझ्दै क्रममा अहिले मान्छेले जेट बनाइसक्यो के अरे चन्द्रमामा जाने यान बनाइसक्यो होइन मान्छे त्यति एजुकेट भइसके होइन तर हामी चाहिँ पुरानो उसमा अझै अल्झेर बसिरहेको छ त्यही त तपाईँको त्यो जुन यो तिमी छौ र त भन्ने गीत जब हामी सुन्छौँ नि सुरुमा अलिकति जातलाई चाहिँ विभेद गरेको हो कि एउटा जातले अर्को जातलाई विभेद गर्ने खालको बनाएको हो कि गीत चलाउनलाई भने जस्तो चाहिँ अलिकति सुरुमा स्थापित गर्न खोजे जस्तो देखिन्छ तर पछि जुन 15-16 मिनट कतिको गीत छ त्यो गीत सुन्दै सुन्दै जाँदाखेरि चाहे त्यो बाहुन होस् चाहे अन्य हुन् त्यो रोएकै हुन्छ क्या होइन त्यो यथार्थ र त्यसलाई सम्मिश्रण गर्न खोज्नु भएको छ अन्तमा दुईजनाको मिलन पुनर्मिलन पनि गराउन खोज्नु भएको छ तर विवाह गर्छु भनेको विवाह त गरिएको त्यहाँ देखिएको छैन पक्कै पार्ट टू पनि आउला त्यसको आफ्नो ठाउँमा छ तर जोड्न खोज्दा खोज्दै पनि अलिकति अब चाहिँ समाज एकीकृत गर्नतिर लाग्ने हो कि भन्ने खालको गीत चाहिँ बनाउनु पर्नेमा जोड दिनुपर्ने हो कि त अब साँच्चै यो भाडिएको समाजलाई अझै अलिकति चाहिँ बढाइ चढाइ गर्ने हो कि भन्नेतिर ध्यान दिनुभएको हो कि गीत चलाउनलाई भन्ने पनि त्यतातिर पनि अलिकति दर्शकको चासो देखियो क्या तिन चार दिन अगाडि मलाई एउटा मेल आयो मसँग अहिले पनि छ मेलमा त्यो एकजना भाइले मलाई एकदमै ख गरिराख्नु भयो क्या दाइ हेल्प मी एकदमै अर्जेन्ट छ भनेर भन्नुभयो मैले वास्ता गरेको थिइनँ पछि उहाँले एकदमै गाह्रो छ मैले जे पनि गर्न सक्छु मैले आफूलाई चाहिँ मेटाउनु पनि सक्नुपर्ने अवस्था आउँछ दाइ न भनेपछि मैले नम्बर पठाएपछि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो यहीँ नजिक यहीँ रसुवा के रसुवा होइन के अरे नुवाकोट यहीँ नुवाकोटको भाइ एकजना मसँग उहाँको ऊ पनि छ पाउनु पौडेलकै भण्डारी हुनुहुन्छ उहाँ होइन उहाँले धुले खेलको एकजना बिक बहिनीसँग बे गर्नुभएछ होइन अनि उहाँले बे गर्नुभएछ बे गरेपछि उहाँ भाइको आमा बुवा सबैलाई चाहिँ स्वीकार्य भयो होइन तर पौडेल हुनुहुँदो रहेछ उहाँ है तर उहाँको मामा काका बुवाको दाजुभाइ कसैलाई पनि स्वीकार्य भएन गाउने गालाई गर्ने भन्ने कुरो सायद सम्भव त चाँडै नै यो कुरा अब मिडियामा आउँछ होला प्रेस मिट गर्छु म भन्दै हुनुहुन्छ उहाँले होइन अनि भनेपछि विभेद छ कि छैन भन्ने प्रश्न यहीँनिरै छ क्या जब एउटा प्रेमीले कुनै मन परेको प्रेमिकालाई बिहे गर्दैछ स्वीकार ऊ खुसी छ उसले नयाँ संसारमा आफ्नो रमाएको छ उसको अधिकारको कुरो हो नि होइन तर दुश्मन को भयो त भन्दाखेरि समाज होइन र सट बाहिरबाट हेर्दाखेरि चाहिँ ओहो छैन सेलाको बेलामा छैन भन्ने भयो तर फेरि आइसकेपछि ए छ भनेर घजघचिनी भयो क्या त्यही भइरहेछ नि त होइन अनि यसमा मैले देखाउन खोजेको किन ए बाबा सबै चिजलाई जित्ने भनेको माया हो होइन मैले यसको हो सुरुवातमा जुन एक प्रकारको कुरा किनकि पोजिटिभ कुरालाई चाहिँ आकर्षित गर्नलाई पहिला नेगेटिभ कुरा दर्शाउनु जरुरी छ होइन र फोहोरलाई सफा गरेपछि पो सफाको अर्थ रह्यो त होइन नत्र त अर्थ रहेन नि त होइन अनि त्यो भएको कारणले चाहिँ हो सुरुमा चाहिँ फेरि विभेदको पराकाष्ठ कुन लेभलसम्म छ भन्ने पनि हो कि एउटा तल तोकिएको दुई चारवटा कास्टको मालाई मात्र समस्या होइन नि त त्यही नेत त्यही प्रवृत्ति त्यही खालको व्यवहार त कुन एउटा तहसम्म छ भन्ने पनि हो नि त होइन र हो त्यो देखाउन खोजेको हो खास तर अन्तत जुनसुकै वर्गले जोसुकैलाई हेपे तापनि उगरे तापनि लास्टमा हामीलाई चाहिने त माया हो मायाले नै संसार जितिन्छ त्यो देखाउन खोजे तर होइन यसले फलानुले विभेद गर्छ फलानु विभेद गर्यो यसलाई चाहिँ सजाय दिनुपर्छ भन्ने कुरा होइन क्या भइराखेको छ होइन त्यो भइराखेको कुरालाई अझ बढी मायाले जित्नुपर्छ समावेशी हुनुपर्छ समय भन्न खोजे चाहिँ हो केही हेर्दैन तर समाजले चाहिँ हेर्छ हो त्यो समाजले चाहिँ त्यो गर्न नदिउँ भने कि समाजले हो नि हो नि गर्दैन त्यही त समस्या छ त्यही भएर चाहिँ बिग्रियो नि अन्तिम अन्तिममा छौँ यस सर होइन अन्तिममा चाहिँ एउटा गीत सुन्छौँ अनि बिदा हुन्छ ओके पुरानै गीत सुन हुन्छ हिजो हामी भेट्थ्यौँ
पहिले जहाँ अरूलाई नै तिमी भेट्छौ रे कसैले सोधे मेरो बारेमा झर्केर चिन्दिन भन्छौ रे झर्केर चिन्दिन भन्छौ रे तिम्रो मन बदलिएछ तिम्रो मन बदलिएछ मलाई हेर्ने तिम्रो नजर मलाई हेर्ने तिम्रो नजर बदलिएछ बदलिएछ तिम्रो मन बदलिएछ थैंक यू कसैको मन नबद्लियोस् कसैको मन नबद्लियोस् सबैप्रति हामी एकै नासको सोच राखौँ विचार राखौँ होइन र आफू खुसी भएर बाँचौँ र अरूले पनि खुसी भएर बाँच्ने अधिकार प्रदान गरौँ समय दिनुभयो सर त्यसलाई धन्यवाद हजुरलाई यो गीत तिमी छौ र त भन्ने गीत 20 लाख हुँदै हुँदै 1 करोड पुगोस् त्यसको पनि हामी सक्सेस भएको थ्याङ्क यू भेरी मच भन्न चाहन्छु. अब अधिकांश मिडिया साथीकर्मीहरूले म यसरी उभिँदै गर्दाखेरि यो विभेदकै कुरालाई नै बढी फोकस गरेर चाहिँ प्रश्न गर्नुहुन्छ यहाँहरूलाई पनि झ्याउ लाग्ला यसको मार खालि जहिले यही विभेदकै कुरा गर्छ मैले विभेदलाई कहिले पनि फोकस गरेर चाहिँ मैले कसैलाई गाली गरेको छुइनँ तर सिर्जनाबाट केही परिवर्तनको आवाज गराउन सकिन्छ होइन त्यो उत्कृष्ट सिर्जनाले गर्दाखेरि अझ जुन भइरहेको नकारात्मक विषयलाई अझ सकारात्मक तरिकामा लान सकिन्छ कि भन्ने प्रयास हो होइन त्यो कुरामा यहाँहरू पनि जानकार हुनुहुन्छ होइन एउटा गीत आएको छ तिमी छौ र त भन्ने कुरा मेरो अर्थ छ भन्ने गीतलाई यहाँहरूले माया दिनुभएको छ माया दिनुहोस् र माया साटौँ यही भन्न चाहन्छु हामी सबैजना खुसी भएर बाँच्ने अधिकार छ हामी सबैलाई खुसी भएर बाँच्छौँ थ्याङ्क यू.